सोधिरहेको छु तिम्रो स्कुलको हामी चाहिँ क्लास 10 को अप्सनल म्याथ सब्जेक्ट पढिरहेछौँ र यसमा हामीले चाहिँ यो कोअर्डिनेट ज्योमेट्रीको एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन्स भन्ने जुन टपिक छ त्यो टपिकको यो चाहिँ आज हामी थर्ड लेक्चर सुरु गर्न गइरहेछौँ है। अब यो भन्दा अगाडि हामीले एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइनको 1 मार्क्स 2 मार्क्स त्यस्तै 4-5 मार्क्सको अलिअलि क्वेशन्सहरु गरिसकेका छौँ। अब आज चाहिँ हाम्रो यो एंगल बिट्विन स्ट्रेट लाइन्स पेयर अफ स्ट्रेट लाइन्सको चाहिँ अन्तिम लेक्चर हो। अब पेयर अफ स्ट्रेट लाइन्स भन्ने बित्तिकै अब के हो भन्दाखेरि जोडी लाइन, दुईटा लाइन हैन। पेयर भनेको के हो? जोडी लाइन, दुईटा लाइनहरुको बीचको एंगल हैन। यो टपिकको नामै के छ? एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन। अब हेर, हाम्रो एंगल यो जुन पेयर अफ स्ट्रेट लाइन छ, पेयर अफ स्ट्रेट लाइनलाई हामीले यो फर्ममा पनि लेख्ने गर्छौं है। ax² + 2hxy + by² = 0। यसलाई हामी स्ट्यान्डर्ड फर्म भन्छौं। कुनै पनि दुईटा लाइनलाई एकैचोटी लेख्नु पर्यो भने यो फर्ममा लेख्न सकिन्छ। र यो जुन यो यसलाई इक्वेसन 1 मानौं। यो इक्वेसन 1 ले जुन रिप्रेजेन्ट गरेको दुईटा लाइनहरु छ, त्यो दुईटा लाइनहरु बीचको एंगललाई मैले यदि थीटा माने भने त्यो एंगल निकाल्ने फर्मुला मैले यहाँ लेखिरहेको छु। tan θ = ±2 √h² - ab/a + b। यो चाहिँ के भन्दाखेरि कुनै पनि पेयर अफ स्ट्रेट लाइन बीचको एंगल निकाल्ने फर्मुला हो। त्यस्तै अलिकति म रिभिजन गर्दै छु। यदि यो इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरु प्यारलल छ भने के हुन्छ? h² = ab हुन्छ। र यो इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरु परपेन्डिकुलर छ भने के हुन्छ? a + b = 0 हुन्छ हैन। यति कन्डिसन चाहिँ हामीलाई थाहा हुनु पर्यो यो केसमा। ल, अब हामी क्वेशन्सहरु गर्छौं। यहाँ केही कुरा तिमीहरुलाई सोध्नु छ? अब क्वेशन गर्न स्टार्ट गरौँ है त। ल सर ल सर एउटा कुरा सोध्नु थियो, त्यो मलाई भनिदिनु त। भन त। सर त्यही सर, मल्टिप्लाई फाइन्ड द सिंगल इक्वेसन निकाल्न भनेको छ। दुईटा लाइन रिप्रेजेन्ट हेराएको छ। ax + by = 0, bx - ay = 0। योलाई कसरी सर मल्टिप्लाई गर्ने सर? मल्टिप्लाई गर न। ax + by ल हेर, एउटा के छ? ax + by = 0। अर्को छ सर bx - ay = 0। अब यसरी मल्टिप्लाई गर। ax + by bx - ay = 0 * 0 भनेको 0। अब मल्टिप्लाई गर। ax ले bx - ay लाई प्लस by ले bx - ay लाई। सर योमा भन्ने कुरा सर ax लाई लिएर एकचोटी bx - ay मा गर्ने, फेरि by लाई लिएर एकचोटी bx - ay मा गर्ने फेरि। हो, त्यही हो। यस्तो आउँछ aby² = 0 और abx² प्लस कमन लियो भने -a² + b² हुन्छ -aby² = 0। therefore abx² plus b² minus a² minus aby² = 0 हो। यो हुन्छ आन्सर। सर एउटा अझै क्वेशन थियो सर। ल भन नि त। Find the equation of the line represented by each of the following दिएको छ सर। x² minus xy minus 2y² = योमा पनि मल्टिप्लाई गर्नु पर्छ कि गर्नु पर्दैन सर? एउटै इक्वेसन दिएको छ, दुईवटा इक्वेसन दिएको छैन योमा सर। x² minus xy अनि सर x² minus xy minus 2y²। अब यहाँबाट तिमीले दुईटा सेपरेट इक्वेसन निकाल। यहाँ केही पनि कोएफिसिएन्ट छैन भने 1 अनि यहाँ 2 छदैछ भने चाहिँ हामीले यस्तो नम्बर पत्ता लगाउनु पर्यो जुन मल्टिप्लाई गर्दा
-2 होस् र जुन एड गर्दाखेरि -1 होस्। यहाँ -1 छ भनेपछि के हुन्छ त दुईटा नम्बरहरू भन्दा सर एउटा 1 आउँछ, एउटा -2 अनि अर्को 1। -2 र 1 मल्टिप्लाई गर्दा -2 हुन्छ, मिलिरहेको छ। -2 र 1 जोड्दाखेरि -1 हुन्छ, त्यो पनि मिलिरहेको छ। भनेपछि यसलाई x² - 2xy प्लस 1xy - 2y² 0 गर्ने। कमन लिने x कमन लियो x - 2y प्लस y कमन लिने x - 2y 0 और x प्लस y x - 2y 0 भनेपछि दुईटा इक्वेसन आयो, x प्लस y 0 x - 2y 0। सर योमा तपाईले फ्र्याक्सन गर्नुभयो सर? फ्र्याक्सन भनेको होइन सर, योमा एलसीएम लिनुभयो सर, योहरूलाई कसरी गर्नुभयो सर? यो यस्तो हो, x² को कोएफिसिएन्ट र y² को कोएफिसिएन्ट हेर्ने हैन। यहाँ x² को कोएफिसिएन्ट केही पनि छैन भने 1, y² को कोएफिसिएन्ट कति छ -2 भनेपछि मल्टिप्लाई गर्दा कति हुन्छ -2। ठीक छ, मल्टिप्लाई गर्दा -2 हुने भयो। बुझिहाले सर, बुझिहाले। जोड्दाखेरि -1 हो त्यसरी। ल सर एकछिन पक्नु त सर, एकजनाले मलाई फोन गरेको थियो, यो को हो, स्टुडेन्ट हो कि को? अब आजको क्वेशन नम्बर 1, फाइन्ड द separate equations of pair of lines represented by equation 3x² minus 8xy minus 3y² is equals to 0. Also find the angle between them. यो चाहिँ हाम्रो 2062 मा सोधेको रहेछ अनि 2075 मा पनि सोधेको रहेछ है एसएलसी मा। योमा सेपरेट को म बुझेन सर, फाइन्ड द सेपरेट अफ इक्वेसन। म बुझाउँछु। हामीलाई एउटा इक्वेसन दिएको छ 3x² minus x minus 8xy minus 3y² is equal to 0। यो इक्वेसनले चाहिँ रिप्रेजेन्ट गरिरहेको छ अरे के? रिप्रेजेन्ट गरिरहेको छ, केलाई रिप्रेजेन्ट गरिरहेको छ? पेयर अफ लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ हो। र पेयर अफ लाइन भनेको के हो? दुईटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको हो। त्यो दुईटा लाइन निकाल्नु भनेको क्या, दुईटा लाइनको त छुट्टा छुट्टै इक्वेसन हुन्छ नि त, सेपरेट इक्वेसन हुन्छ नि त, छुट्टा छुट्टै हो। त्यो सेपरेट इक्वेसनहरु निकाल्नु, छुट्टा छुट्टै इक्वेसन निकाल्नु भनेको क्वेसनले है। अनि क्वेसनले थप अर्को क्वेसन पनि के भनेको छ भन्दाखेरि अल्सो फाइन्ड द एंगल बिट्विन देम। त्यो दुईटा जुन सेपरेट इक्वेसनहरु हुन्छ, दुईटा सेपरेट लाइनहरु आउँछ, त्यो लाइन बीचको एंगल कति हुन्छ त? त्यो एंगल पनि हामीलाई पत्ता लगाउनु पर्ने छ। अब सुरुमा के गरौँ हामी? पहिला गिवन इक्वेसन लेखौं। गिवन इक्वेसन 3x² minus 8xy minus 3y² is equal to 0। यसलाई मैले इक्वेसन 1 माने। ल अब पहिला के गर्छु म? यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा सेपरेट लाइनको इक्वेसन के हो त्यो निकाल्छु है। त्यो निकाल्न एकदम सजिलो छ। x² को कोएफिसिएन्ट हेर्ने यहाँ 3 छ, y² को कोएफिसिएन्ट हेर्ने -3 छ। भनेपछि 3 र -3 मल्टिप्लाई गर्ने भने कति हुन्छ? -9 हुन्छ। यस सर। हामीले दुईटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो कि त्यो दुईटा नम्बर मल्टिप्लाई गर्दा कति होस्? -9 होस्। अनि यहाँ बिचमा कति छ? -8 छ। भनेपछि हामीले यस्तो दुईटा नम्बर पत्ता लगाउनु पर्यो, त्यो दुईटा नम्बर जोड्दाखेरि कति हुनु पर्यो? -8 हुनु पर्यो। भनेपछि त्यो दुईटा नम्बर के होला त? जुन मल्टिप्लाई गर्दा -9 हुनु पर्यो र जुन जोड्दाखेरि चाहिँ -8 हुनु पर्यो। अब एउटा नम्बर हेरौँ, एउटा 9 लिए, एउटा 1 लिए
भनेपछि एउटा मैले -9 लेखेँ, अर्को मैले 1 लेखेँ। ल हेर, -9 र 1 लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? -9 हुन्छ, मिलिरहेको छ। -9 र 1 लाई एड गर्यो भने कति हुन्छ? -8 भनेपछि मिलिरहेको रहेछ। हाम्रो दुईटा नम्बर के रहेछ? -9 र 1। ल यो नम्बर आफै लेट गर्नुपर्छ सर, आफै लिनुपर्छ। त्यसरी सरले तपाईले लिनुभयो 1 लिनुभयो हेरेर। हो, अब यो लिने एउटा तरिका छ क्या, लिन चाहिँ आफै लिने एउटा तरिका छ। हेर, यहाँ कति छ? -9 छ हो, मल्टिप्लाई गर्दा -9 हुनु पर्यो भनेपछि 9 को जहिले पनि हामीले एलसीएम लिनुपर्छ अथवा 9 को फ्याक्टरहरू लेख्नुपर्छ हैन। 9 को फ्याक्टरहरू के होला त भन्दाखेरि 1 3 9 यति त हो हैन। अब 9 को एलसीएम लिउँ है। 3 3 जा 9। अब हेर, अर्को 9 को 1 9 जा पनि 9 हुन्छ, 1 9 जा पनि 9 हुन्छ। अब 3 जा 3 लियो भने यो एउटा 3 छ, अर्को 3 छ, यो दुईटा +3 लियो भने मल्टिप्लाई गर्दा -9 हुन्छ, हुँदैन। +3 र -3 लियो भने मल्टिप्लाई गर्दा -9 हुन्छ, तर जोड्दाखेरि त 0 हुन्छ। हामीलाई जोड्दाखेरि -8 हुनु पर्यो भनेपछि यो 3 र 3 लिएर मिल्दैन भन्ने कुरा मैले यसरी थाहा पाएँ। अब 1 र 9 लाई हेरौँ, दुईटै प्लस लियो भने मिल्छ? मिल्दैन। +1 र +9 लियो भने मल्टिप्लाई गऱ्यौँ भने कति हुन्छ त? 9 हुन्छ। त्यो पनि मिलेन, किनकि हामीलाई मल्टिप्लाई गर्दा त -9 चाहिएको छ। यहाँ -9 छ भनेपछि एउटा साइन प्लस एउटा साइन माइनस हुनु पर्यो भन्ने कुरा यहाँबाट मैले थाहा पाएँ। अब -9 र 1 +1 लियो भने चाहिँ हाम्रो मिल्ने रहेछ, किनकि -9 र 1 लाई जोड्दाखेरि -8 हुन्छ हैन। त्यो चाहिँ आफैले थाहा पाउने हो, कुनमा प्लस राख्ने हो कुनमा माइनस राख्ने हो, त्यो आफैले थाहा पाउनु पर्यो। पहिला सुरुमा चाहिँ नम्बर थाहा पाउनु पर्यो कि कुन नम्बर मल्टिप्लाई गर्दा चाहिँ 9 हुन्छ त, त्यो थाहा पाउनु पर्यो। अनि प्लस र माइनस साइन चाहिँ मिलाएर लेख्नु पर्यो। कुरा बुझ्यौ? सर सुरुको त नम्बर निकालिहाल्छु सर, दुईटैलाई मतलब यो साइडको 3 छ, त्यो साइडको 3 लाई मल्टिप्लाई गर्ने त -9 आउँछ, यो निक्लिहाल्छ। तपाईले यो बिचको 1 लेट गर्नुभयो नि, त्यहाँ मलाई प्रब्लम लागिरहेको छ। यस्तो हो क्या, अब मल्टिप्लाई दुईटा हामीले यस्तो नम्बर पत्ता लगाउनु पर्यो जुन मल्टिप्लाई गर्दा कति हुनु पर्यो अरे? -9 हुनु पर्यो। ठीक छ सर? ल ठीक छ, -9 हुनु पर्यो। त्यसो भए हामी के गर्छौँ भन्दाखेरि दुईटा हामीले यस्तो नम्बर सोध्छौँ, दिमागमा सोध्छौँ कि दुईटा नम्बर मल्टिप्लाई गर्दा कति हुन्छ? 9 हुन्छ। अब हेर, 3 र 3 मल्टिप्लाई गर्दा पनि 9 हुन्छ, त्यस्तै 9 र 1 मल्टिप्लाई गर्दा पनि 9 हुन्छ। यस सर, यस हो। अब यहाँ हामीलाई के चाहिएको छ? -9 चाहिएको छ। -9 भयो भनेपछि एउटा प्लस भयो भने अर्को त माइनस हुनै पर्छ। यस सर, बुझिहाले सर, अब बुझिहाले। एउटा नम्बर 9 माने 9 × 1 पनि 9 भयो, यो 1 लाई -1 मानिहाल्छु, तब 8 आइहाल्छ। -8 आउनु पर्यो, अझै 8 होइन -8 आउनु पर्यो। -8 आउनको लागि के हुनु पर्यो? एउटा नम्बर -9 हुनु पर्यो अनि अर्को नम्बर +1 हुनु पर्यो क्या। कुरा बुझ्यौ? सर बुझेँ सर। ल अब त्यसो यहाँ गरौँ, 3x² मैले मुनिको मेटाइदिँदैछु है। एउटा नम्बर चाहिँ -9 हुनु पर्यो अरे, अर्को नम्बर चाहिँ 1 +1 हुनु पर्यो अरे। त्यही भएर लेख्दैछु -9xy + 1xy। 1 मैले लेखिनँ, xy मात्रै लेखेँ। -3y² = 0। और अब यो दुईटामा कमन ल्याऊ, के कमन आउँछ? 3x कमन आउँछ। यहाँ बाँकी रह्यो x - 3y। अब फेरि यो दुईटामा कमन ल्याऊ, +y कमन आउँछ, x - 3y = 0। और अब यो दुईटामा हेर के कुरा कमन छ? x - 3y। हो, x - 3y कमन छ। एउटा आउँछ इक्वेसन 3x + y। हो, 3x + y = 0। ल भनेपछि यहाँबाट दुईटा इक्वेसन आइसक्यो। एउटा x - 3y = 0 र अर्को 3x + y = 0। यसलाई मैले इक्वेसन 2 माने, यसलाई मैले इक्वेसन 3 माने। हो, यो नै हाम्रो के हो? सेपरेट इक्वेसन्सहरु हो हैन। यहाँ लेखौं, which are required separate equations represented by इक्वेसन 1। इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने दुईटा सेपरेट लाइनहरुको इक्वेसन चाहिँ यो इक्वेसन 2 र इक्वेसन 3 हो भनेर हामीले निकाल्यौ। ठीक छ, हाम्रो पहिलो इक्वेसन सक्यो है।
हामीलाई फाइन्ड द सेपरेट इक्वेसन अफ पेयर अफ लाइन। सर तब यो एसई मा यो म एउटा क्वेशन छ सर, यो क्वेशन यो हो एसई मा जस्तै which are the required separate equation लेख्नु हो, यो लेख्नुमै पर्छ कि लेख्नु पर्दैन? लेख्यो भने बेस्ट हो, लेख्यो भने टिचरहरूले मार्क्स काट्नुहुन्न, ठिक छ? यो लेखेनौ भने टिचरहरूले मार्क्स काट्न सक्नुहुन्छ है तिम्रो कपी चेक गर्दा। त्यही भएर यो लेख्नु चाहिँ एकदम बेस्ट हो, लेख्नुपर्छ है। ल अल्सो अब हेरौँ है, अब अर्को क्वेसन। अर्को क्वेसनमा के भनेको छ, फाइन्ड द एङ्गल बिट्विन देम भनेको छ। भन्नुको मतलब यो इक्वेसन 2 र इक्वेसन 3 को जुन दुईटा लाइनहरू छ त्यो दुईटा लाइन बिचको हामीले एङ्गल निकाल्नु पर्ने छ हो। त्यही भएर म सुरुमा इक्वेसन लेख्दैछु 3x² - 8xy - 3y² = 0। अब हेर तिमीले दुई तरिकाले एङ्गल निकाल्न सक्छौ। इक्वेसन 2 र इक्वेसन 3 लाई युज गरेर, यसलाई युज गरेर इक्वेसन 2 को स्लोपलाई m1 मान, इक्वेसन 3 को स्लोपलाई m2 मान। अनि एउटा फर्मुला छ tan θ = ± m1 - m2 / 1 + m1 * m2। यो हामीले अगाडिको क्लासमा पढेको थियौं। सर यो लगाएर सर यसको निक्लिहाल्छ सर? त्यसरी पनि निक्लिन्छ, तर त्यसरी किन गर्ने, त्यसरी स्लोप किन निकाल्ने? हामीले यसको डाइरेक्ट मेथड छ, एउटा डाइरेक्ट तरिका छ, डाइरेक्ट तरिकाबाट निकालौँ भनेर है। अब डाइरेक्ट तरिका चाहिँ के छ भन्दाखेरि यो फर्मुला हेर, यहाँ म तिमीलाई सुरुमै लेखेको थिएँ tan θ = ±2 √h² - ab / a + b। डाइरेक्टली पनि हामी निकाल्न सक्छौं। त्यही भएर डाइरेक्ट तरिका युज गरौँ न, किन m1 र m2 निकालेर गरिराख्ने, झन्झट किन गर्ने भन्ने कुरा हो है। ल अब डाइरेक्ट निकाल्नको लागि पहिला हामीलाई के चाहियो, a b र h को भ्यालु चाहियो। त्यसो भए यो इक्वेसनलाई कम्पेयर गरौँ। सर डाइरेक्ट निकाल्ने सर एकछिन सर म एउटा क्वेशन सोधिरहेको छु तपाईलाई। डाइरेक्ट निकाल्ने त्यो फर्मुला मलाई याद भइहालेको छ, मलाई त्यो फर्मुला आइरहेको छ राम्रोसित। काश म यो एक्जाममा यो फर्मुला बिर्सिहाले त त्यो फर्मुलाबाट निकाल्न सक्छु कोएफिसिएन्ट पहिला योलाई m1 स्लोप निकालेपछि? सक्छौ, त्यसरी पनि निकाल्न सक्छौ। तर कुरा के हो यहाँ हेर, m1 र m2 बाट पनि निकाल्न सक्छौ। तर तिमीलाई जुन यो क्वेशन सोधेको छ नि, पेयर अफ स्ट्रेट लाइन को क्वेशन सोधेको छ, यो हेर यो पेयर अफ स्ट्रेट लाइन हो। हाम्रो जुन क्वेशन छ यो पेयर अफ स्ट्रेट लाइन को क्वेशन हो, किनकि यहाँ इक्वेसन यसरी दिएको छ ax² + 2hxy + by² = 0 हो। यो फर्ममा दिएको छ इक्वेसन 1। त्यही भएर हामीले चाहिँ यसमा सकेसम्म यो फर्मुला युज गर्ने हो क्या, tan θ = ±2 √h² - ab / a + b। अब तिमीलाई यो फर्मुला आउँदै आएन, बिर्सिहाल्यौ, केही गर्नै आएन भने मात्रै है m1 - m2 / 1 + m1 * m2 हो त्यो फर्मुला युज गर्ने। नत्र भने यो फर्मुला युज गरेको बेस्ट हो, किनकि तिमीलाई यो क्वेशन किन सोधेको भन्दाखेरि तिमीले यो तरिकाबाट गर्छौ भनेर यो क्वेशन सोधेको तिमीलाई। कुरा बुझ्यौ नि? यस सर। ल तर रङ चाहिँ हुँदैन है, तिमीले फुलमा फुल मार्क्स पाउन पनि सक्छौ, नपाउन पनि सक्छौ। टिचर अनुसार फरक पर्छ त्यो m1 - m2 वाला फर्मुला लायो भने। तर यो फर्मुला लायो भने चाहिँ तिमीले फुल मार्क्स नै पाउँछौ। त्यसो भए यहाँ लेखौँ, कम्पेयरिङ दिस इक्वेसन with ax² + 2hxy + by² = 0। ल यहाँबाट a को भ्यालु कति आयो, b को भ्यालु कति आयो भन? a को भ्यालु सर 3 आयो सर, b को भ्यालु सर आयो -3 और 8xy आयो, 8 आयो सर, -8। ओ यस x² को कोएफिसिएन्ट यहाँ a छ, यहाँ 3 छ, त्यही भएर a = 3। y² को कोएफिसिएन्ट यहाँ b छ, यहाँ -3 छ, त्यही भएर b भनेको -3। अनि xy को कोएफिसिएन्ट यहाँ 2h छ, यहाँ -8 छ, त्यही भएर 2h भनेको -8 हुन्छ। ल a b र h को भ्यालु अब हामीले यहाँबाट निकाल्न सकिहाल्यौं। a को b को भ्यालु आइहाल्यो, h को भ्यालु पनि निकालौं। h भनेको कति हुन्छ सर? 4 -4 ओ -4 है, -8 / 2 भनेको -4। ल अब लेखौँ, if theta be the angle between the lines, यदि थीटा भनेको चाहिँ त्यो दुईटा लाइन बीचको एंगल हो भने हामीलाई थाहा छ, we know के थाहा छ, tan थीटा भनेको ±2 √h² - ab / a + b, or tan theta equals ±2
2 रुट अन्डर एच स्क्वायर भनेको -4 को स्क्वायर माइनस ए भनेको 3 बी भनेको -3 डिवाइडेड बाई ए प्लस बी। ए भनेको 3 प्लस बी भनेको -3 और tan थीटा इक्वल्स प्लस माइनस 2 रुट अन्डर 4 को स्क्वायर हुन्छ 16 माइनस माइनस प्लस 3 3 जा 9 डिवाइडेड बाई 3 माइनस 3 3 माइनस 3 भनेको त 0 भइहाल्यो है। tan थीटा इक्वल टु प्लस माइनस 2 रुट अन्डर 16 प्लस 9 भनेको 25 डिवाइडेड बाई 0। ल अब हेर यहाँ, अब यहाँ 2 रुट अन्डर 25 छ भनेपछि 2 इन्टु 5 भनेको 10 हुन्छ यहाँ माथि। तर माथि किन मल्टिप्लाई गर्ने, मुनि कति छ हेर, डिनोमिनेटरमा 0 छ भनेपछि कुनै पनि नम्बरलाई यदि तिमीले 0 ले डिवाइड गर्यो भने कति हुन्छ सर? 0 नै हुन्छ सर। गलत। 5 डिवाइडेड बाई 0 कति हुन्छ अनि 0 डिवाइडेड बाई 5 कति हुन्छ? ल भन त। 5 डिवाइडेड बाई 0 भनेको इन्फिनिटी हुन्छ, 0 डिवाइडेड बाई 5 भनेको चाहिँ 0 हुन्छ। कुरा बुझ्यौ? सर के भन्नुभयो सर? 5 डिवाइड 0 इज इक्वल टु इन्फिनिटी, 0 डिवाइड 5 इज इक्वल टु 0। यस। जस्तै सर अहिले त माथिमा छ सर 2 रुट 25 बाई 0, त्योमा सर इन्फिनिटी हुन्छ सर? यस, इन्फिनिटी हुन्छ। एउटा कुरा के याद राख भने यहाँ तिमीलाई म लेख्दैछु, एनी नम्बर डिवाइडेड बाई 0 इज इक्वल टु इन्फिनिटी हुन्छ। जुनसुकै नम्बरलाई तिमीले 0 ले डिवाइड गर्यो भने इन्फिनिटी हुन्छ। कुरा बुझ्यौ? यस सर। ल तर तिमीलाई मैले अगाडि पनि भनेको थिएँ 0 डिवाइडेड बाई 0 कति हुन्छ? तो यो पनि सर इन्फिनिटी हुन्छ। हुँदैन। 0 डिवाइडेड बाई 0 इन्फिनिटी हुँदैन। 0 डिवाइडेड बाई 0 भनेको केही पनि हुँदैन, 0 डिवाइडेड बाई 0 नै हुन्छ। कुरा बुझ्यौ? यसलाई हामी भन्छौं इनडिटर्मिनेट फर्म भन्छौं। के भन्छौं अरे? इनडिटर्मिनेट फर्म। तिमीले यो लिमिट अप्सनल म्याथको लिमिट भन्ने, लिमिट एन्ड कन्टिन्युटी भन्ने टपिकमा तिमीले त्यहाँ पढ्छौ इनडिटर्मिनेट फर्म। क्लास 11 मा अझै डिटेलमा तिमीले पढ्छौ यो कुरा है। लिमिट एन्ड कन्टिन्युटीमा 0 डिवाइडेड बाई 0 भनेको इनडिटर्मिनेट फर्म हो। इनडिटर्मिनेट भनेको के हो? डिटरमाइन गर्न नसकिने, इनडिटर्मिनेट हैन, अथवा यसलाई इनडिटर्मिनेन्ट पनि भन्छन्। डिटरमाइन गर्न नसकिने भनेको थाहा पाउन नसकिने कति हो कति। त्यस्तै इन्फिनिटी बाई इन्फिनिटी भनेको पनि इनडिटर्मिनेट फर्म हो। 0 को पावर 0 पनि इनडिटर्मिनेट फर्म हो। ठीक छ? हो, यस्तो फर्महरु अरु धेरै थुप्रै छन्। यिनीहरुलाई हामी इनडिटर्मिनेट फर्म भन्छौं। अहिले यो कुरा दिमागमा चाहिँ राखिराख्नु कि 0 डिवाइडेड बाइ 0 चाहिँ इन्फिनिटी हुँदैन, तर बाँकी जेसुकै नम्बरलाई तिमीले 0 ले डिवाइड गर्यो भने त्यो चाहिँ इन्फिनिटी हुन्छ। कुरा बुझ्यौ? यस सर। ल और tan थीटा इक्वल्स, अब यहाँ प्लस इन्फिनिटी होस् चाहे माइनस इन्फिनिटी होस् त्यसले फरक पारेन। अब tan कति डिग्री भनेको इन्फिनिटी हुन्छ भन त मलाई? tan 0 डिग्री भनेको 0, tan 45 डिग्री भनेको 1 हुन्छ। अब tan कति डिग्री भनेको चाहिँ इन्फिनिटी हुन्छ? 10 30 डिग्री 90 डिग्री। 90 डिग्री सर। यस, tan 90 डिग्री भनेको चाहिँ इन्फिनिटी हुन्छ। त्यही भएर यहाँबाट थीटाको भ्यालु कति आयो हेर? थीटाको भ्यालु आयो 90 डिग्री हैन। tan र tan कटो, थीटा भनेको 90 डिग्री आयो। तर यो tan र tan लाई यसरी काट्न चाहिँ मिल्दैन है। यो ट्रिग्नोमेट्रिक रेशियोलाई यसरी काट्न मिल्दैन। तिमीले यो क्लास 11 मा इन्भर्स फंक्सन भनेर पढ्छौ, त्यतिखेर तिमीलाई थाहा हुन्छ कि तिमीले ट्रिग्नोमेट्रिक रेशियोहरुलाई काट्न मिल्दैन। यो इन्भर्स, दुवैतिर इन्भर्स लिएर चाहिँ थीटाको भ्यालु खासमा 90 डिग्री आएको हो। त्यो कुरा तिमीले पछि पढ्छौ, अहिले त्यसको बारेमा नसोच। तिमी यति बुझ, दुवैतिर tan छ भने यहाँ थीटा छ, यहाँ 90 डिग्री छ, त्यही भएर थीटाको भ्यालु कति हुन्छ? 90 डिग्री हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कुरा बुझ्यौ? यस सर। ल त्यसो भए एंगल बिट्विन द लाइन कति आयो? 90 डिग्री आयो। त्यही भएर यसलाई पनि ल्याङ्ग्वेजमा लेख। हेन्स द एंगल बिट्विन द लाइन्स
represented by equation 1 is 90 degree भनेर छ रे। अब मैले किन यसरी ल्याङ्ग्वेजमा लेखिरहेको छु भन्दाखेरि जहिले पनि यदि तिमीलाई क्वेशन ल्याङ्ग्वेजमा सोधेको छ भने एन्सर पनि जहिले ल्याङ्ग्वेजमा लेख्ने बानी बसाल। त्यस्तो भएपछि टिचरहरूले मार्क्स काट्ने ठाउँ पाउनुहुन्न। टिचरहरूलाई मार्क्स काट्न नदिने, आफ्नो बेस्ट दिने हो क्या। र बुझ्यौ नि? यस सर। ल ठिक छ। अब अर्को क्वेशनमा जाउँ। यस्तै क्वेशन हेरौँ। Find the separate equations of pair of lines represented by equation है म इक्वेसन दिँदैछु 2x स्क्वायर प्लस 3xy प्लस y स्क्वायर इक्वल टू 0 and find angle between them। ल यो 2072 मा सोधेको रहेछ यो क्वेशन। अब यो क्वेशनले के भनिरहेको छ? सेम क्वेशन हो हेर, यहाँ इक्वेशन मात्रै फरक हो। एउटा यो इक्वेशन दिएको छ पेयर अफ लाइनको इक्वेशन। यो इक्वेशनले रिप्रेजेन्ट गरिरहेको छ केलाई? पेयर अफ लाइनलाई। भनेको दुईटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको रहेछ 2x स्क्वायर प्लस 3xy प्लस y स्क्वायर इक्वल टू 0 यो इक्वेशनले। अब दुईटा जुन पेयर अफ लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ त्यो लाइनहरुको इक्वेशन के हो त? सेपरेट इक्वेशन, छुट्टा-छुट्टै इक्वेशन। त्यो निकाल्नु, फाइन्ड गर्नु भनेको छ भने अर्को क्वेशनमा चाहिँ त्यही दुईटा लाइन बीचको एंगल कति हुन्छ? एंगल बिट्विन देम। त्यो दुईटा लाइन बीचको एंगल कति हुन्छ त्यो हामीलाई निकाल्नु। सर सुन्नु न, योमा सर त्यसरी 2 into 1 y को कोएफिसिएन्ट सर त्यहाँ 1 आइहाल्छ। त्यो एउटा आउँछ 2 और एउटा आउँछ 2 plus 1 3। यस गर्न सक्छौ है। 2x स्क्वायर प्लस 3xy सर भइहाल्छ सर। यो छाडिदिनु सर, तपाई यो गरेर आउँछु म। यो छाडिदिनु त। ल पक्का म यति चाहिँ गरिहाल्छु। 2x स्क्वायर प्लस xy प्लस 2xy प्लस y स्क्वायर इक्वल टू 0। x कमन आयो 2x प्लस y प्लस y कमन आयो 2x प्लस y इक्वल्स 0। Therefore, or 2x plus y, x plus y equals 0। भने हाम्रो इक्वेशनहरु के आयो? 2x plus y equals 0, अर्को आयो x plus y equals 0। यसलाई मैले इक्वेशन 2 माने, यसलाई मैले इक्वेशन 3 माने। यो नै हाम्रो के हो सर? यस्तै क्वेशन सर एउटा दिनु, त्योमा प्यारलल और परपेन्डिकुलर वाला सम्झाइदिनु सर। पक्का त्यस्तो पनि म सम्झाउँछु, तर तिमीलाई अलिकति अब म अलि लामो टाइपको क्वेशनमा लाग्छु है। अलिकति डेन्जर वाला क्वेशन। अब यहाँबाट एंगल पनि निकाल्न सक्छौ तिमीले। tan थीटा इक्वल टु प्लस माइनस 2 रूट अंडर x स्क्वायर माइनस ab डिवाइडेड बाइ a प्लस b भन्ने फर्मुला लाएर हैन कम्पेयर गर्नु। ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टु 0 सँग कम्पेयर गरेर यहाँबाट a को भ्यालु आउँछ 2, b को भ्यालु आउँछ 1 र 2h को भ्यालु आउँछ 3। भनेको यो h को भ्यालु आउँछ 3/2। यसरी ab र h को भ्यालु निकालेर तिमीले यो एंगल पनि निकाल्न सक्छौ है। त्यो फर्मुला लाएर सेम माथिको क्वेशन जस्तै हो। यो अहिले भर्खर हामीले गरेको क्वेशन जस्तै हो, ठ्याक्कै इक्वेशन मात्रै फरक छ। यो तिमी आफै ट्राई गर। अब म अर्को क्वेशन दिदै छु यहाँ हेर। क्वेशन नम्बर 3 मा फाइन्ड द इक्वेशन अफ स्ट्रेट लाइन्स represented by x square minus 2xy cot 2 alpha minus y square is equal to 0 and find the
एंगल बिट्विन देम। ल अब हेर, यहाँ क्वेसन त सेम नै हो तर अलिकति यहाँ फरक छ। एउटा हामीलाई इक्वेसन दिइरहेको छ x स्क्वायर माइनस 2xy कट 2 अल्फा माइनस y स्क्वायर इज इक्वल टु 0 भन्ने एउटा यो इक्वेसन दिइरहेको छ। यो इक्वेसनले पनि रिप्रेजेन्ट गरिरहेको छ स्ट्रेट लाइन्सलाई। लाइन्स भनेको छ भने चाहिँ दुईटा लाइनलाई यसले रिप्रेजेन्ट गरिरहेको छ। हो त्यो दुईटा लाइनहरू के हो पत्ता लगा भनेको छ, फाइन्ड गर्नु भनेको छ। त्यस्तै त्यो दुईटा लाइन बीचको एंगल बिट्विन देम पनि के हो त्यो पनि फाइन्ड गर्नु निकाल्नु भनेको छ। अब निकाल्ने चाहिँ कसरी त्यो हो मेन क्वेसन है। ल पहिला म लेख्दै छु गिवन इक्वेसन x स्क्वायर माइनस 2xy कट 2 अल्फा माइनस y स्क्वायर इज इक्वल टु 0। यसलाई मैले इक्वेसन 1 माने। ल भन अब कसरी निकाल्छौ तिमी, के आइडिया छ? सर योमा कट आएको छ, 2 अल्फा आएको छ, तब आइडिया लागिरहेको छैन सर। अब हेर त हामीले अघि माथि गरेको जस्तै फ्याक्टराइजेसन वाला तरिकाले गर्ने हो भने यो मिल्दैन। किनकि यहाँ x स्क्वायर को कोएफिसिएन्ट केही पनि छैन भनेको यसको कोएफिसिएन्ट कति छ 1 छ, y स्क्वायर को कोएफिसिएन्ट कति छ -1 छ। भनेपछि 1 र -1 मल्टिप्लाई गर्दा कति हुन्छ -1 हुन्छ। भनेपछि हामीले दुईटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो जुन मल्टिप्लाई गर्दा कति होस् -1 होस् र जुन जोड्दा कति हुनु पर्यो, जोड्दाखेरि -2 हुनु पर्छ। होइन -2 कट 2 अल्फा हुनु पर्यो। किनकि xy को कोएफिसिएन्ट हेर्ने हो नि त हामीले, xy को कोएफिसिएन्ट हेर्ने हो। त्यही भएर -2 कट 2 अल्फा हुनु पर्ने हो। यहाँ हेर है, ए यहाँ पनि त xy को कोएफिसिएन्ट कति छ +3 छ कि छैन। त्यही भएर जोड्दाखेरि +3 हुनु पर्यो। त्यो भनेको xy को कोएफिसिएन्ट हो। सिमिलरली यहाँ पनि xy को कोएफिसिएन्ट कति छ -2 कट 2 अल्फा हुन्छ। त्यही भएर जोड्दाखेरि -2 कट 2 अल्फा हुनु पर्यो। कसरी गर्छ आउँछ सर, यति आउँदैन नि। त्यति त आउँदैन त्यो त त्यसरी गरेर आउँदैन हैन सर। यसको लागि अर्को तरिका छ क्या। मैले अगाडिको क्लासमा पनि यो तरिका तिमीलाई अलिकति भनेको छु। एउटा क्वेशन यसरी हामीले गरेका छौँ, फेरि पनि गर्दै छौँ है। ल यहाँ यदि कुनै पनि एउटा इक्वेसन यस्तो फर्ममा छ अरे, ल हेर यहाँ कस्तो फर्म भन्छौ भने ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 यो फर्ममा छ। यसलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। के इक्वेसन भन्छौँ अरे? क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसन भन्छौँ। अब के हो त क्वाड्रेटिक इक्वेसन भनेको भन्दाखेरि यहाँ यो c भनेको कन्स्ट्यान्ट हो। यो c भनेको कन्स्ट्यान्ट टर्म हो। जसरी 2 3 4 5 हुन्छ त्यस्तै हो यो c भनेको। यहाँ x को पावर कति छ 0 छ। c इन्टु x को पावर 0 भनेको कति हो? c इन्टु x को पावर 0 भनेको c इन्टु x को पावर 0 भनेको 1। यो भनेको c नै हुन्छ। त्यही भएर यहाँ c इन्टु x को पावर 0 छ। त्यस्तै यहाँ x को पावर कति छ 1 छ। हेर b इन्टु x को पावर कति छ 1 छ। यहाँ a इन्टु x स्क्वायर x को पावर कति छ 2 छ। भनेपछि यहाँबाट हामीले के थाहा पायौँ भन्दाखेरि x को पावर हेर 0 देखि सुरु भएर बढ्दै गएको छ। 0 भयो, 1 भयो, 2 भयो, अब यहाँ 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ। अब यदि x को पावर म्याक्सिमम पावर 2 छ है, x को सबैभन्दा ठुलो पावर कति छ 2 छ सर, अनि 0 देखि बढ्दै गएको छ भने यो यस्तो खालको इक्वेसनलाई हामी के भन्छौँ क्वाड्रेटिक इक्वेसन भन्छौँ। कुरा बुझ्यौ? यस सर। जुन भेरिएबल छ यो इक्वेसनमा मैले यो इक्वेसनमा x भेरिएबल छ हो। यो भेरिएबलको पावर चाहिँ 0 देखि सुरु भएर बढ्दै गएको छ। 0 x को पावर 0, x को पावर 1, x को पावर 2 सम्म गएको छ भने त्यस्तो खालको इक्वेसनलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। त्यही भएर यो क्वाड्रेटिक इक्वेसन भयो। अब म के गर्छु हेर, यदि कुनै पनि यस्तो क्वाड्रेटिक इक्वेसन छ भने यसको डाइरेक्ट फर्मुला छ क्या। यो x भन्ने भेरिएबलको भ्यालु निकाल्न सक्छौँ हामी। यसको फर्मुला के छ -b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac बाई 2a यो फर्मुला छ। यो फर्मुलाबाट हामी x को भ्यालु निकाल्न सक्छौँ। अब यो सेम कन्डिसन हामीले इक्वेसन 1 मा पनि लगाउने हो। हामी के गर्छौँ यो इक्वेसनलाई कम्पेयर गर्छौँ। कम्पेयरिङ इक्वेसन 1 विथ ax स्क्वायर
प्लस bx प्लस c इक्वल्स 0। अब योसँग कम्पेयर गर्ने हो भने अब हामीले a b र c को भ्यालु त चाहियो। हेर त फर्मुलामा के छ, यहाँ a छ, यहाँ b छ, यहाँ c छ, a b छ हो भनेपछि a b र c को भ्यालु चाहियो नि त x को भ्यालु निकाल्नलाई। त्यही भएर अब a b र c को भ्यालु हामी निकालौँ है कम्पेयर गरेर। ल हेर यहाँ x स्क्वायर को कोएफिसिएन्ट यहाँ a छ, यहाँ कति छ x स्क्वायर को कोएफिसिएन्ट इक्वेसन 1 मा 1 छ भने a को भ्यालु कति आयो 1 आयो। ल ठीक छ, यो कुरा बुझ्यो। त्यस्तै अब x को कोएफिसिएन्ट कति छ यहाँ b छ हो। यस सर। अब यो हाम्रो इक्वेसन 1 मा x को कोएफिसिएन्ट कति छ, इसको कोएफिसिएंट सर -2y। अनि cot 2 अल्फा चाहिँ छैन। यस सर, cot 2 अल्फा -2y cot 2 अल्फा हो। त्यही भएर x को कोएफिसिएन्ट b भएको कारणले b को भ्यालु कति भयो -2y cot 2 अल्फा भयो। अनि c को भ्यालु कति भयो त्यसो भए -1। गलत, यहाँ c छ हेर, यहाँ c छ, c भनेको के हो कन्स्ट्यान्ट टर्म, यहाँ c दिएको छ अनि यहाँ c को ठाउँमा कति छ -y स्क्वायर छ। ओ त्यही भएर c को ठाउँमा c को भ्यालु कति हुने रहेछ -y स्क्वायर हुने रहेछ। कुरा बुझ्यौ? यस सर। ल त्यसो भए अब हामीलाई के थाहा छ, वी नो x भनेको -b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac बाई ट्वाइस a 2a, यो फर्मुला छ। अब यहाँबाट हेर इक्वेसनहरु आइ, दुईटा जुन इक्वेसन छ दुईटा इक्वेसन निक्लिहाल्छ है। और x इक्वल्स टु माइनस b भनेको कति छ -2y cot 2 अल्फा छ प्लस माइनस रुट अन्डर b स्क्वायर भनेको -2y cot 2 अल्फा को स्क्वायर, b स्क्वायर भयो -4ac। 4a भनेको 1 छ, c भनेको -y स्क्वायर छ। ल बाई ट्वाइस a, 2 into a भनेको 1 छ। और x इक्वल्स टु मल्टिप्लाई गरौँ माइनस माइनस प्लस भयो, त्यही भएर 2y cot 2 अल्फा भइहाल्यो प्लस माइनस रुट अन्डर, अब माइनस को स्क्वायर प्लस हुन्छ 2y को स्क्वायर 4y स्क्वायर cot स्क्वायर 2 अल्फा भयो। कुरा बुझ्यौ? अनि माइनस माइनस प्लस 4y स्क्वायर भयो। यो कुरा बुझ्यो कि बुझेन मल्टिप्लाई गरेको? सर यहाँ बुझेन सर, एउटा तो बुझे सर, त 2 लिएर 2y लाई मल्टिप्लाई गरियो त 4y स्क्वायर भयो, यहाँसम्म बुझे। कट पनि बुझे, यहाँ 2 अल्फा नजदिक बुझेन सर, 2 अल्फा लाई हुँदैन मल्टिप्लाई। यहाँ के छ cot 2 अल्फा छ है, cot 2 अल्फा को होल स्क्वायर छ, यो भनेको के हुन्छ cot स्क्वायर 2 अल्फा हुन्छ। यहाँ हेर cot थीटा को होल स्क्वायर के हुन्छ cot स्क्वायर थीटा हुन्छ। यस सर। अब यहाँ थीटा को ठाउँमा 2a त छ नि, त्यही भएर मैले थीटा को ठाउँमा 2a राखेको। कुरा बुझ्यौ? यस सर। ल अब त्यसो भए डिवाइडेड बाई 2 1 जा 2 नै भयो। ल और x इक्वल्स 2y cot 2 अल्फा प्लस माइनस रुट अन्डर, अब 4y स्क्वायर मैले कमन लिन मिल्छ, त्यही भएर कमन लिए cot स्क्वायर 2 अल्फा प्लस 1 भयो। केही नबुझेको छ भने भन है, मैले यहाँ कमन लिए भर्खर बाई 2। ल और x इक्वल्स टु यहाँ 1 कसरी आयो सर? अनि यहाँ 4y स्क्वायर छ नि त। कुरा बुझेनौ? यस सर, बुझिहाले, अब बुझिहाले। 4y स्क्वायर कमन आएपछि त्यहाँ 1 बाँकी रह्यो। ल 2y cot 2 अल्फा प्लस माइनस रुट अन्डर 4y स्क्वायर भनेको कति हो 2y को होल स्क्वायर हो हैन? यस सर। ल ठीक छ। अनि यहाँ के छ
कट स्क्वायर 2 अल्फा प्लस 1। अब यो फर्मुलामा मिलिरहेको छ है। हेर यहाँ एउटा फर्मुला हामीलाई थाहा छ, कसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटा भनेको कति हुन्छ? 1 हुन्छ हो। भनेपछि यहाँबाट कसेक स्क्वायर थीटाको भ्यालु आउँछ 1 प्लस कट स्क्वायर थीटा हो कि हैन? यस सर। भनेपछि हेर यहाँ 1 प्लस कट स्क्वायर थीटा छ, यहाँ थीटाको ठाउँमा 2 अल्फा त छ, थीटाको ठाउँमा 2 अल्फा छ हैन? भनेपछि अब हामीले यहाँ के लेख्न पाइयो हेर, यो के को फर्मुला रहेछ? 1 प्लस कट स्क्वायर थीटा भनेको कसेक स्क्वायर थीटाको फर्मुला रहेछ। त्यही भएर यहाँ 1 प्लस कट स्क्वायर 2 अल्फा छ। भनेपछि यो के को फर्मुला हो? कसेक स्क्वायर 2 अल्फा को फर्मुला हो। कुरा बुझ्यौ? यस सर बुझे। ल डिवाइडेड बाइ 2 को 2 नै लेखेँ मैले। ल यो मैले मेटाएँ। तिमीले यसरी छेउमा लेख्न सक्छौ। यो किन भयो भन्दाखेरि सिन्स कसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटा इक्वल टु 1 हुन्छ। यो फर्मुलाबाट भएको भनेर लेख्यो भने झन् बेस्ट हो हैन? ल और x इक्वल्स टु 2y कट 2 अल्फा प्लस माइनस। अब हेर 2y को होल स्क्वायर छ, 2y को होल स्क्वायर भएपछि के हुन्छ? 2y बाहिर आउँछ। यस सर, एउटा बाहिर आउँछ हो। अब यहाँ कसेक स्क्वायर 2 अल्फा छ भनेपछि कसेक स्क्वायर 2 अल्फा भनेको के हो? कसेक 2 अल्फा इन्टु कसेक 2 अल्फा हो कि हैन? जसरी ए स्क्वायर भनेको ए इन्टु ए हो, त्यसरी नै कसेक स्क्वायर थीटा भनेको के हो? कसेक थीटा इन्टु कसेक थीटा हो। त्यही भएर कसेक स्क्वायर 2 अल्फा भनेको पनि के हुन्छ? कसेक 2 अल्फा इन्टु कसेक 2 अल्फा हुन्छ। त्यही भएर अब दुईटा कसेक 2 अल्फा छ, त्यहाँ एउटा त बाहिर आउने भयो। सो इन्टु कसेक 2 अल्फा। कुरा बुझ्यौ? यस सर। बाइ 2। ल मैले यो मुनिको मेटाएँ। और x इक्वल्स टु माथि के कुरा कमन आउँछ लियो है? 2y कमन आउँछ। एकछिन सर। अब न कसेस दुईवटा भएको थियो नि सर, कसेस स्क्वायर कसेस 2 अल्फा कसेस इन्टु कसेस 2 अल्फा दुईवटा भएको थियो त एउटा एउटा बाहिर निक्लिहाल्यो सर। तब पनि रुटमा एउटा बस्छ नि सर। अरे यहाँ हेर ल, रुट अन्डर कसेक 2 अल्फा इन्टु कसेक 2 अल्फा छ हो। यस सर। बाहिर आउँदा के हुन्छ? जम्मा एउटा त आउँछ बाहिर, कसेक 2 अल्फा एउटा आउँछ बाहिर। भित्र त कसरी बाँकी रहन्छ? कसेक थीटा इन्टु कसेक थीटा छ भने के हुन्छ? कसेक थीटा त बाहिर आउँछ एउटा हो कि हैन? यस सर बुझे। अब बुझे। कुरा बुझ्यौ नि? जसरी रुट ए इन्टु ए छ भने जसरी ए बाहिर आउँछ त्यस्तै कुरा हो क्या। अब तिमीले कसेक 2 अल्फालाई, त्यो एंगल हो क्या 2 अल्फा भनेको, त्यसलाई हामीले छुट्याउन मिल्दैन। कुरा बुझ्यौ नि? एंगल हो क्या त्यो 2 अल्फा भनेको। ल मैले कुरा बुझेँ। तिमीले त 2 अल्फा भएर तिमी कन्फ्युज भएको हो, त्यसमा कन्फ्युज हुनु पर्दैन। त्यो एंगलको सर एउटा इक्वेसन कम्पलसरीमा बनाएको थिए, जस्तै रुटमा आएको थियो 2 इन्टु 2 आएको थियो, एउटा 2 लाई बाहिर निकालेको थियो, एउटा 2 रुटैमा बसेको थियो, त्यो भने म सर। रुट अन्डर 2 इन्टु 2 हुँदाखेरि एउटा 2 बाहिर आएर भित्र 2 बच्यो भनेको तिमीले? सर यस्तो हुँदैन नि, यस्तो हुँदैन। एउटा मात्रै 2 बाहिर आउँछ, त्यो रङ हो है। रुट भित्र अब 2 इन्टु 2 भनेको कति हो भन न तिमी मलाई? रुट अन्डर 4 भनेको 2 हैन? यस सर। हो, त्यही भएर एउटा 2 मात्रै बाहिर आउँछ, रुट हुँदैन यहाँ। ल अब मैले यहाँ माथि कमन लिइरहेको छु हेर, यति माथिमा 2y कमन लियो भने के हुन्छ? कट 2 अल्फा प्लस माइनस कसेक 2 अल्फा डिवाइडेड बाइ 2। अब यो 2 र यो 2 हामीले काट्न मिल्यो। त्यसो भए therefore x equals to y cot 2 अल्फा प्लस माइनस
cosec 2 अल्फा। ल अब यहाँबाट एकचोटि पोजिटिभ ल्याऊ एकचोटि नेगेटिभ ल्याऊ। टेकिङ पोजिटिभ साइन x इक्वल्स y cot 2 अल्फा प्लस cosec 2 अल्फा। देयरफोर x y लाई त ल्याउने हो भने कति हुन्छ माइनस y cot 2 अल्फा प्लस cosec 2 अल्फा इक्वल्स 0 हुन्छ। हो यो एउटा हाम्रो सेपरेट इक्वेसन आयो। अब नेगेटिभ साइन लिँदाखेरि टेकिङ नेगेटिभ साइन x इक्वल्स y cot 2 अल्फा, अब बिचमा माइनस लिनु पर्यो cosec 2 अल्फा। और x अब यो प्लस y लाई त ल्याउँदाखेरि माइनस y cot 2 अल्फा माइनस cosec 2 अल्फा इक्वल्स 0। यो अर्को इक्वेसन भयो। हो यो दुईटा इक्वेसनहरु चाहिँ सेपरेट इक्वेसन भयो है। त्यही भएर लेख व्हिच आर सेपरेट इक्वेशंस रिप्रेजेंटेड बाय इक्वेसन 1 जुन हामीले सुरुमा इक्वेसन लेखेको थियौं। यो इक्वेसन 1, यो इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने दुईटा छुट्टा छुट्टै सेपरेट इक्वेसन्सहरु हामीले निकाल्यौं। यहाँ यो x minus y cot 2 अल्फा प्लस cosec 2 अल्फा इज इक्वल टु 0, अर्को x minus y cot 2 अल्फा माइनस cosec 2 अल्फा इज इक्वल टु 0। भनेपछि हामीलाई क्वेशनमा हेरेर के भनेको थियो सेपरेट इक्वेसन्सहरु निकाल्नु भनेको थियो, हामीले निकाल्यौं। अब एंगल निकाल्नु भनेको छ फाइन्ड द एंगल बिट्विन देम। अब एंगल निकालौं। एंगल निकाल्नलाई हामीसँग छँदैछ मास्टर फर्मुला। अल्सो हाम्रो इक्वेसन लेखेछु म पहिला x स्क्वायर माइनस 2xy cot 2 अल्फा माइनस y स्क्वायर इक्वल टु 0। यो इक्वेसन दिएको छ क्वेशनमा। अब एंगल निकाल्नको लागि हामीसँग फर्मुला छँदैछ हैन, tan थीटा इक्वल टु प्लस माइनस 2 रुट अन्डर x स्क्वायर माइनस ab डिवाइडेड बाइ a प्लस b। भनेपछि हामीले a b र x को भ्यालु निकाल्नु पर्यो। त्यसो भए यसलाई कम्पेयर गरौँ स्ट्यान्डर्ड फर्मसँग। कम्पेयरिङ दिस इक्वेसन with ax स्क्वायर प्लस 2xy प्लस by स्क्वायर इक्वल टु 0। योसँग कम्पेयर गर्ने हो भने a को भ्यालु कति आउँछ भन 1, किनकि a भनेको x स्क्वायर को कोएफिसिएन्ट हो। यहाँ x स्क्वायर को कोएफिसिएन्ट केही पनि छैन, भन्नुको मतलब 1 छ, त्यही भएर a को भ्यालु 1 आयो। b को भ्यालु हेर, b भनेको यहाँ y स्क्वायर को कोएफिसिएन्ट हो -1, यहाँ केही पनि छैन भनेको -1 माइनस साइन छ, त्यही भएर यो -1 भयो। त्यस्तै xy को कोएफिसिएन्ट यहाँ 2h छ, यहाँ xy को कोएफिसिएन्ट -2 cot अल्फा छ, त्यही भएर 2h भनेको -2 cot 2 अल्फा भयो। कुरा बुझ्यौ? यस सर। भनेपछि h को भ्यालु कति हुन्छ? यो 2 र 2 यहाँबाट काटियो, h को भ्यालु आयो माइनस cot 2 अल्फा। यो चाहिँ h को भ्यालु भयो। कुराकानी बुझ्यौ? यस सर। ल त्यसो भए if theta be the angle between the lines, अथवा पेयर अफ लाइन्स लेख्दा पनि भयो, फरक परेन। यदि थीटा भनेको चाहिँ दुईटा लाइनहरु बीचको एंगल हो भने हामीलाई के थाहा छ? वी नो tan थीटा भनेको प्लस माइनस 2 रुट अंडर h स्क्वायर माइनस ab डिवाइडेड बाय a प्लस b। यो फर्मुला थाहा छ। और tan थीटा इक्वल्स प्लस माइनस 2 रुट अंडर h भनेको कति छ? माइनस cot 2 अल्फा छ, त्यही भएर माइनस cot 2 अल्फा को के हुने भयो? स्क्वायर माइनस ab, a भनेको 1 छ, b भनेको -1 छ, डिवाइडेड बाइ a प्लस b। a भनेको 1 छ, b भनेको -1 छ, त्यही भएर 1 - 1 नै लेखेँ मैले डाइरेक्ट है। और tan थीटा भनेको प्लस माइनस 2
रुट अन्डर माइनसको स्क्वायर प्लस हुन्छ कट 2 अल्फाको स्क्वायर भनेको कट स्क्वायर 2 अल्फा भयो माइनस माइनस प्लस 1 डिभाइडेड बाई 1 माइनस 1 कति भयो 0 भयो। अब यहाँ डिनोमिनेटरमा 0 छ, माथि जेसुकै होस् हामीलाई मतलब भएन, माथि 0 हुनु भएन, तर माथि यहाँ के छ 2 रुट अन्डर कट स्क्वायर 2 अल्फा प्लस 1 भनेको माथि 0 त छैन, भनेको माथि कुनै न कुनै केही नम्बरहरू छ र त्यसलाई 0 ले के गरिरहेको छ डिभाइड गरेको छ, डिनोमिनेटरमा के छ 0 छ। अब हामीलाई के थाहा छ एनी नम्बर डिभाइडेड बाई 0 के हुन्छ इन्फिनिटी हुन्छ। प्लस माइनस इन्फिनिटी भयो और tan थीटा इक्वल्स टू इन्फिनिटी भनेको कति हो 90 डिग्री 90 डिग्री, त्यही भएर थीटाको भ्यालु कति आयो 90 डिग्री आयो। हेन्स angle between the lines represented by equation 1 is 90 degree। यो अर्को हाम्रो एन्सर भयो। ठीक छ, यहाँ सेपरेट इक्वेशन्सहरु निकालेको थियौं, यो एउटा हाम्रो एन्सर भयो भने अर्को एंगल बिट्विन द लाइन हामीले निकाल्यौं 90 डिग्री, त्यो अर्को हाम्रो एन्सर भयो। कुरा बुझ्यौ? यस सर। ल अब अर्को टाइपको क्वेशन गरौँ। यो क्वेशनमा केही कुरा सोध्ने छ तिमीलाई? सर योमा कुनै प्रब्लम एउटै प्रब्लम आइरहेको छ सर, त्यो फर्मुलाहरु याद छैन, cos थीटा इज इक्वल टु यति हुन्छ cos इन्टु 2 cos योहरु सर। ए त्यो फर्मुलाहरु चाहिँ याद गर्नुपर्छ है, त्यो चाहिँ अब ट्रिग्नोमेट्रीमा पनि चाहिन्छ। त्यही भएर अब अहिलेदेखि बानी बसाउँदै गर, ट्रिग्नोमेट्री हामी पढ्दाखेरि त्यो फर्मुला याद भएन भने त झन् ट्रिग्नोमेट्रीको प्रब्लम सल्भै गर्न सक्दैनौ, किनकि फर्मुला भनेको मेन हो। किनकि जबसम्म फर्मुला आउँदैन तिम्रो दिमागमा कसरी त्यो फर्मुलालाई युज गर्ने भन्ने कुरै थाहा हुँदैन क्या। फर्मुला थाहा नभएपछि सर याद त फर्मुलालाई गरिहाल्छु, युज गर्न आउँदैन सर, त्यो हुन्छ। याद भइसकेपछि युज गर्न पनि आउँछ बिस्तारी बिस्तारी, त्यो चाहिँ प्र्याक्टिसले डिटरमाइन गर्छ क्या। तिमीले जति धेरै प्र्याक्टिस गर्यौ त्यति धेरै युज गर्न आउँछ। ल ठिकै छ, अब हामी अर्को क्वेशनमा जाउँ। त्यसो भए क्वेशन नम्बर यो हाम्रो 4 होला सायद। Find the single equation of pair of straight lines passing through origin and perpendicular to the lines represented by equation 2x square minus 3xy minus 5y square is equal to 0। ल अब यहाँ के भनिरहेछ भन्दाखेरि यो एउटा इक्वेसन दिएको रहेछ। अब हामीलाई थाहा छ यो जुन 2x स्क्वायर माइनस 3xy माइनस 5y स्क्वायरले के गर्छ दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा त हामीलाई थाहा भइसक्यो, यत्रो क्वेशन गर्यो। अब हामीलाई क्वेशनले चाहिँ भनेको के हो खास भन्दाखेरि जुन यो इक्वेसन दिएको छ 2x स्क्वायर माइनस 3xy माइनस 5y स्क्वायर, यसले रिप्रेजेन्ट गर्ने जुन दुईटा लाइनहरु छ त्यो दुईटा लाइनहरुसँग परपेन्डिकुलर भएको लाइनहरुको इक्वेसन हामीले पत्ता लगाउनु पर्ने छ। कुरा बुझ्यौ? जस्तो एउटा मैले यो लाइन है, ल एउटा यो लाइन बनाए, अर्को यो लाइन बनाए। यो दुईटा लाइन चाहिँ यो दुईटा लाइन चाहिँ 2x स्क्वायर माइनस 3xy माइनस 5y स्क्वायर इज इक्वल टु 0 यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको रहेछ यो दुईटा लाइनलाई। अब हामीलाई क्वेशनले के भनेको रहेछ यो दुईटा लाइन सँग परपेन्डिकुलर भएको
अर्को दुईटा लाइनको इक्वेसन निकाल्नु पर्यो। ठीक छ, परपेन्डिकुलर मतलब अब यो मानिलिउँ यसरी यो परपेन्डिकुलर भयो 90 डिग्री भयो अरे, त्यस्तै यो अर्को लाइनसँग परपेन्डिकुलर ल यो भयो अरे, यो 90 डिग्री भयो अरे। परपेन्डिकुलर भएको लाइनहरुको इक्वेसन निकाल्नु पर्ने छ भन्नुको मतलब यो जुन ब्ल्याक कलरको इक्वेसनहरु छ लाइनहरु छ यो दुईटा लाइनको इक्वेसनहरु निकाल्नु पर्यो। अब यसको इक्वेसन त छुट्टा छुट्टै आउँछ कि आउँदैन? छुट्टा छुट्टै। तर हामीलाई क्वेसनमा के भनेको छ? सिंगल इक्वेसन निकाल्नु भनेको छ। अब छुट्टा छुट्टै निकालिसकेपछि सिंगल निकाल्न त हामी सकिहाल्छौँ मल्टिप्लाई गरेर। पहिला छुट्टा छुट्टै निकाल्न सक्नु पर्यो, त्यसपछि सिंगल त आइहाल्छ। अनि के पनि भनेको छ भन्दाखेरि जुन हामीले निकाल्नु पर्ने लाइनहरुको इक्वेसन छ, जुन परपेन्डिकुलर लाइनहरु छ, यो ब्ल्याक कलरको लाइन यो चाहिँ ओरिजिनबाट पास भएको छ अरे। दुईटै लाइन ओरिजिनबाट गएको छ अरे, ओरिजिनबाट पास भएको छ अरे। भन्नुको मतलब यो पोइन्ट चाहिँ मानिलिउँ ओरिजिन हो अरे, 0,0 यो ओरिजिन हो अरे। यसको मतलब सर पासिङ पोइन्ट पनि दिए हालेको छ 0,0। पासिङ पोइन्ट पनि दिएको छ। ठीक छ ल, अब हामीले निकालौँ। त्यसको लागि हामी सबैभन्दा सुरुमा के गर्छौँ? यो जुन रेड कलरको दुईटा लाइन हो यसको इक्वेसनहरु निकाल्छौँ। यो दुईटा इक्वेसन निकाल्छौँ। यो दुईटा इक्वेसन निकालिसकेपछि मात्रै हामी अगाडि बढ्छौँ। ब्ल्याक कलरको लाइनको इक्वेसन निकाल्छौँ है। त पहिला यो दुईटा लाइनको इक्वेसनहरु निकालौँ। गिवन इक्वेसन के छ लेखौँ? 2x² minus 3xy minus 5y² = 0 छ। अब प्रोसेस त सेम हो। x² को यहाँ कोएफिसिएन्ट हेर्ने 2, यहाँ छ -5, एउटा -5 मल्टिप्लाई गर्दा -10 हुन्छ हैन? सर एउटा -10 हुन्छ और -3 हो, बिचमा छ यहाँ -3। भनेपछि हामीले दुईटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो जुन मल्टिप्लाई गर्दा -10 होस् र जुन जोड्दाखेरि कति होस्? -3 होस्। भनेपछि हामी एक्चुअली 10 को एलसीएम लिउँ न। 2 5 जा 10 हुन्छ हो। भनेपछि एउटा नम्बर मैले 2 लिए, अर्को नम्बर 5 लिए भने -10 हुन्छ त मल्टिप्लाई गर्दा? हुँदैन, किनकि कुनै एउटा त माइनस हुनै पर्यो। -10 हुनलाई त कुनै एउटा माइनस हुनु पर्यो। -5 हुन्छ तब हुन्छ सर। यस, -5 हुन्छ किनकि हामीलाई एड गर्दा कति चाहिएको छ? -3 चाहिएको छ। त्यही भएर एउटा नम्बर चाहिँ -5, अर्को नम्बर चाहिँ मैले +2 लिनु पर्यो। अनि मात्रै यो दुईटा मल्टिप्लाई गर्दा -10 हुन्छ, यो दुईटा नम्बर जोड्दाखेरि -3 हुन्छ है। ल त्यसो भए त्यो दुईटा नम्बरहरु के रहेछ त? हामीले निकालिसक्यौं। एउटा नम्बर छ 2x² भइहाल्यो -5xy अथवा +2xy, जुनसुकै लेख। मैले +2xy नै लेखेँ, कमन लिन सजिलो हुन्छ त्यही भएर। अर्को नम्बर -5 छ, -5xy -5y² = 0। ल अगाडि पछाडि लेख्दा फरक पर्दैन है, केही फरक पर्दैन, जसरी लेखे पनि हुन्छ। आखिर लास्टमा आउने एउटै कुरा हो। यो दुईटामा के कमन छ लेख? 2x कमन छ, x + y बाँकी रह्यो। यो दुईटामा के कमन छ? -5y कमन छ, x + y बाँकी रहने भयो = 0। ल भनेपछि यहाँबाट x + y 2x - 5y = 0। एउटा इक्वेसन आयो x + y = 0, अर्को इक्वेसन आयो 2x - 5y = 0। यसलाई मैले इक्वेसन 1 माने, यसलाई मैले इक्वेसन 2 माने। दुईवटा सर सिंगल इक्वेसन निक्लिहाल्यो, मतलब दुईवटा इक्वेसन निक्लियो। ल अब यो फिगरमा जुन मैले दुईटा रेड कलरको लाइन छ, त्यो दुईटा रेड कलरको लाइनहरुको इक्वेसन मैले निकाले। एउटा x + y = 0, अर्को 2x - 5y = 0। इक्वेसन 1 र इक्वेसन 2 मानिलिउँ यो इक्वेसन 1 हो अरे हामीले निकालेको, यो इक्वेसन 2 हो अरे। ल यो दुईटा लाइनको इक्वेसन त निकालिसकेको छ। अब इक्वेसन 1 सँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन पनि निकाल्न सकिन्छ। भनेको यो लाइनको इक्वेसन पनि निकाल्न सकिन्छ र इक्वेसन 2 सँग परपेन्डिकुलर भएको अर्को यो लाइनको पनि इक्वेसन निकाल्न सकिन्छ हैन? अब कसरी निकाल्ने त्यो कुरा चाहिँ हामी बुझौँ है अलिकति ब्रिफमा। कुनै पनि लाइनलाई हामीले जेनरल तरिकाले लेख्ने हो भने यसरी लेख्छौँ: ax + by + c = 0। यो कुनै पनि एउटा लाइनको इक्वेसन हो। जस्तो 2x + 3y + 1
अथवा -1 इक्वल टु 0 यो लाइनको इक्वेसन हो। 2x प्लस 3y इक्वल टु 0 यो पनि लाइनको इक्वेसन हो। अब यसमा c भन्ने कन्स्ट्यान्ट टर्म चाहिँ 0 छ, त्यो बुझ्नु पर्यो। 5x - 3y - 6 यो पनि लाइनको इक्वेसन हो। अनि जहिले पनि हामीले लाइनलाई यसरी जेनरल फर्ममा लेख्न सक्छौं है। यो जेनरल फर्म हो ax + by + c = 0। अब यो लाइनसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ भन्दा bx - ay प्लस एउटा अर्को कन्स्ट्यान्ट k = 0 हुन्छ। अनि यही लाइनसँग प्यारलल भएको अर्को लाइनको इक्वेसन के हुन्छ ax + by प्लस अब कन्स्ट्यान्ट चाहिँ के हुन्छ चेन्ज हुन्छ, यहाँ कन्स्ट्यान्ट के आयो, कुरा बुझ्यौ। यसरी कुनै पनि लाइनको इक्वेसनसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन र प्यारलल भएको लाइनको इक्वेसन हामीले निकाल्न सक्छौं डाइरेक्टली। अब सर यहाँ दुईवटा परपेन्डिकुलरको इक्वेसन आएको छ सर, दुईवटा लाइन इक्वेसन आयो। यहाँ सर दुईवटा युज गर्नुपर्छ नि परपेन्डिकुलरको लागि यो इक्वेसनको bx - ay + k1 हुन्छ एउटा k1 अर्को k2। ल त्यसो भने अब यहाँ म लेख्दैछु है, इक्वेसन अथवा इक्वेसन्स अफ लाइन परपेंडिकुलर टू इक्वेशन 1 and 2 के हुन्छ ल। इक्वेसन 1 सँग परपेंडिकुलर भएको लाइनको इक्वेसन के हुन्छ, इक्वेसन 2 सँग परपेंडिकुलर भएको लाइनको इक्वेसन के हुन्छ त भन्दा bx - ay + k हुन्छ हैन। त्यसो भए लेखौं अब हेर यहाँ यो इक्वेसनमा x + y = 0 यो इक्वेसनमा a को भ्यालु कति छ 1 छ, ax + by + c। b को भ्यालु कति छ यहाँ पनि 1 छ। अब c को भ्यालु हामीलाई चाहिदैन, कन्स्ट्यान्ट टर्म हामीलाई चाहिदैन, c को भ्यालु यहाँ 0 छँदैछ, त्यो चाहिदैन पनि। बुझ्यौ नि, a को भ्यालु 1 र b को भ्यालु 1 त बुझ्यौ। यस सर। ल बुझ्यौ। यो x + y = 0 लाई मैले ax + by + c = 0 सँग कम्पेयर गरेर a र b को भ्यालु लेखे सुरुमा। अब यो सँग परपेंडिकुलर भएको लाइनको इक्वेसन के हुन्छ अरे bx - ay + k = 0 हुन्छ। भनेपछि b को भ्यालु कति छ यहाँ 1 छ, bx भनेको 1x, त्यही भएर मैले 1 लेखिराखिन, x मात्रै लेखे, माइनस ay a को भ्यालु कति छ 1 नै छ, त्यही भएर 1 लेखिन, 1y हैन, ay भनेको 1y भयो, 1 पनि मैले लेखिन, प्लस k = 0 यो इक्वेसन भयो। k1 = 0 सरी, k1 लेख्छु अहिले, भर्खर पहिला मैले k मात्रै लेखिरहेको छु अहिले। k1 किन लेख्ने भन्ने कुरा पनि म तिमीलाई भन्छु नि। इक्वेसन यो 3 भयो ल। त्यस्तै अब यो इक्वेसनलाई छोड्दियौ। अब यो इक्वेसन 2 लाई हेरौं, 2x - 5y = 0 यो इक्वेसन सँग परपेंडिकुलर भएको अर्को लाइनको इक्वेसन हामीले निकाल्न गइरहेका छौं। भनेपछि यहाँ a को भ्यालु कति छ, a को भ्यालु हेर 2 छ सर। यो सँग कम्पेयर गर्ने 2x - 5y = 0 लाई ax + by + c सँग कम्पेयर गर्ने हो भने a को भ्यालु कति आउँछ 2 आउँछ, b को भ्यालु कति आउँछ -5 आउँछ, -5 आउँछ हो। त्यही भएर अब परपेंडिकुलर लाइनको इक्वेसन के हुन्छ bx - ay + k = 0। अब b को भ्यालु छ -5 -5 x - ay, a भनेको 2 छ, त्यही भएर 2y + k = 0। यसलाई मैले इक्वेसन 4 माने। अब यो दुईटै के भयो, त्यही भएर यसलाई चाहिँ म k1 लेख्छु, यसलाई चाहिँ म k2 लेख्छु हैन। यस सर। ल हामीलाई जुन निकाल्नु पर्ने लाइन छ त्यो निकाल्नु पर्ने लाइनको इक्वेसनहरु आइसकेको छ है। त्यो भनेकै इक्वेसन 3 र इक्वेसन 4 हामीले निकालिसकेको छौं। तर यहाँ एउटा कुरा मात्रै के मिसिङ छ भने k1 र k2 को भ्यालु चाहिँ थाहा छैन हामीलाई। अब हामीले k1 र k2 को भ्यालु निकाल्नु पर्यो। k1 र k2 को भ्यालु निकाल्नलाई हामीलाई के चाहिन्छ, एउटा पासिङ पोइन्ट चाहिन्छ जुन हामीलाई दिएको छ। जुन यो मैले इक्वेसन 3 र इक्वेसन 4 निकाले यो भनेकै हाम्रो ब्ल्याक कलरको लाइनको इक्वेसन हो। तर यसमा k1 र k2 को भ्यालु थाहा छैन। अब k1 र k2 को भ्यालु निकाल्नलाई यो ओरिजिनबाट पास भएको छ भन्ने कुरा हामीलाई त थाहा छ हैन। त्यही भएर यहाँ
equations 3 and 4 passes through origin. Origin भनेको O 0,0. त्यसो भए के हुन्छ हेर, इक्वेसन 3 लाई मैले लेख्ने हो भने x minus y plus k1 equal to 0 छ। x को ठाउँमा पनि 0 राख्नु पर्यो, y को ठाउँमा पनि 0 राख्नु पर्यो किनकि 0,0 छ। प्लस k1 equal to 0। k1 को भ्यालु कति आयो? 0 आयो। भनेपछि हाम्रो इक्वेसन के भयो? k1 equal to 0 एउटा अब हाम्रो इक्वेसन के आयो त? k1 को भ्यालु यसमा राख्नु पर्यो नि त हामीले। यहाँ x minus y plus 0 is equal to 0 हो, त्यही भएर यहाँ लेख पुटिङ भ्यालु अफ k1 x minus y plus k1 को भ्यालु आएको थियो 0, त्यही भएर इक्वल टु 0। हाम्रो इक्वेसन आयो x minus y इक्वल टु 0। अब त्यस्तै हाम्रो अर्को इक्वेसन बन्द छ, इक्वेसन 4 हैन। यो इक्वेसन पनि त ओरिजिनबाटै पास भएको हो। त्यही भएर यहाँ पनि -5 x minus 2y plus k2 इक्वल टु 0 थियो, और -5 into x को भ्यालु 0 minus 2 into 0 plus k2 इक्वल टु 0। अब डाइरेक्टली मैले k2 को भ्यालु कति आउँछ यहाँ लेखे 0। k2 को भ्यालु पनि 0 आउँछ। सो k2 को भ्यालुलाई पनि त हामीले राख्नु पर्यो। त्यही भएर पुटिङ भ्यालु अफ यहाँ k1 and k2 इन इक्वेसन 3 and 4 भनेर मैले यसरी ल्याङ्ग्वेजलाई पुरा गरे। त -5x minus 2y plus k को भ्यालु आयो, k2 को भ्यालु आयो 0 इक्वल टु 0 भनेपछि -5x minus 2y इक्वल टु 0। अब माइनसलाई मैले कमन लिएर उतातिर फ्याक्दिने हो भने 5x plus 2y हुन्छ। यो 5x plus 2y इक्वल टु 0 आएको बुझ्यो कि बुझेन? यस सर, बुझे सर। ए ल ठिक छ। ल -1 कमन लिएर उतातिर राइट साइडतिर लगेको हो। ल अब यसलाई मैले इक्वेसन 5 माने, यसलाई मैले इक्वेसन 6 माने। हो, यो चाहिँ हाम्रो इक्वेसन भयो। अब फाइनल दुईटा इक्वेसनहरु आयो। जुन यहाँ ब्ल्याक कलरको लाइन, यो चाहिँ मानिलिउँ यो 1 सँग परपेन्डिकुलर भएको इक्वेसन कति हो? 5 हो हैन। यो इक्वेसन 5 हो, यो इक्वेसन 6 हो। हामीले सेपरेट इक्वेसन निकालिसक्यौं हैन। परपेन्डिकुलर रातो लाइन सँग परपेन्डिकुलर भएको जुन यो ब्ल्याक कलरको लाइन छ, त्यो लाइनहरुको इक्वेसन हामीले निकालिसक्यौं। तर सेपरेट दुईटा इक्वेसन आयो। तर क्वेशनमा सिंगल इक्वेसन निकाल्नु पर्छ सर, त अब मल्टिप्लाई हुन्छ त्यो इक्वेसनलाई। यस सिंगल इक्वेसन निकाल्नु भनेको छ। त्यही भएर सिंगल इक्वेसन निकाल्नको लागि हामीले के गर्नु पर्यो? मल्टिप्लाइङ यहाँ लेख नाउ मल्टिप्लाइङ इक्वेसन 5 and 6 भनेपछि x minus y र 5x plus 2y मल्टिप्लाई भयो। त 0 र 0 मल्टिप्लाई हुँदाखेरि 0 नै भयो। और x ले मल्टिप्लाई गर 5x plus 2y लाई माइनस y ले मल्टिप्लाई गर 5x plus 2y लाई 5x square plus 2xy minus 5xy minus 2y square equals 0 भयो। और 5x square minus 5xy plus 2xy भनेको minus 3xy minus 2y square is equal to 0। यो चाहिँ हाम्रो के भयो? फाइनल आन्सर भयो है। यस सर। which is required equation भनेर लेख्न सक्छौ यसरी आन्सर। ओके सर। कुरा बुझ्यौ हैन तिमीले? यस सर, मजादेखि बुझे। यो इक्वेसन त अझै इन्ट्रेस्टिङ छ सर। ल ठीक छ। अब यस्तै हो, सबै क्वेशनहरु यस्तै हो। अब परपेन्डिकुलर, तिमीलाई यहाँ परपेन्डिकुलर भन्छ। अब यहाँ ओरिजिन दिएको छ, ओरिजिनको ठाउँमा तिमीलाई कुनै पोइन्ट देला। अब यही हो क्या, यो एउटा टाइप सिकेपछि सबै सिक्ने तिमीलाई आइहाल्छ। यहाँ ओरिजिन दिएको छ 0,0 भनेको है, ओरिजिन भनेको 0,0। अब तिमीलाई यो क्वेशनमा कहाँ घुमाउँछ भन्दाखेरि ओरिजिन नदिएर 1,0, 2,0, 5,1, 3, -6,
-2,3 यस्तो पोइन्टहरु दिन्छ। अब यस्तो पोइन्टहरु दियो भने हामीले गर्न सकिहाल्छौँ। यहाँ त हाम्रो फरक हो हैन, पासिङ पोइन्ट यहाँ ओरिजिन थियो भने अब अर्को पोइन्ट आउँछ, x र y को ठाउँमा 0 नराखेर अरु भ्यालु राख्नुपर्छ, दिएको भ्यालु। कुरा बुझ्यौ? भइहाल्यो। यस सर। र त्यहाँ घुमाउन सक्छ। अब अर्को के भनेको छ, यहाँ परपेन्डिकुलर छ, त्यहाँ प्यारेलल दिन सक्छ सर। प्यारल दिन सक्छ। प्यारल दियो भने झन् सजिलो भयो। यस सर। प्यारल दियो भने त डाइरेक्ट हामीले ax + by + k नै लेख्नु पर्छ, जति छ त्यति नै लेख्ने हो, केही फरक परेन हैन। x + y = 0 भन्ने इक्वेसन छ भने जस्तो यो इक्वेसनसँग प्यारल इक्वेसन के हुन्छ भन्दा x + y + k = 0। त्यस्तै यो इक्वेसन 2x - 5y = 0 सँग प्यारल भएको अर्को लाइनको इक्वेसन के हुन्छ 2x - 5y + k = 0। प्यारल त झन् सजिलो, केही सोच्नै परेन। कुरा बुझ्यौ? यस सर। ल ठीक छ। ल यो क्वेसन पनि हाम्रो अब सकिएको छ। अब के अरु क्वेसन गर्ने हो कि यति छोड्दिने हो? पहिला सर म गर्छु अहिले, तब तपाईलाई म पीडीएफ फर्ममा सेन्ड गर्छु, तब भोलि डिस्कस गर्न। ल एउटा क्वेसन चाहिँ गरौँ न त, एउटा अलि डिफरेन्ट टाइपको क्वेसन गरौँ ल। ल सर। फर्मुला लाउने त त्यही एउटै फर्मुला हो, तर if the angle between a pair of straight lines represented by equation x² plus xy minus ky² is equal to 0 is 45 degree. Find the value of k भनेर हामीलाई यहाँ सोधेको छ है। सोलुसन अब यहाँ हेर्नुस्, यो हामीलाई एउटा इक्वेसन दिएको छ x² plus xy minus ky² is equal to 0 भन्ने इक्वेसन दिएको छ। यो इक्वेसन मा यो जुन k को भ्यालु छ कति हुन्छ यो निकाल्नु भनेको छ, k is equal to what। र अर्को के कुरा भनेको छ, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने जुन पेयर अफ स्ट्रेट लाइन छ, जुन दुईटा लाइन छ, त्यो दुईटा लाइन बीचको एंगल पनि दिएको छ हामीलाई 45 डिग्री। हामीलाई एंगल दिएको छ तर के को भ्यालु चाहिँ निकाल्नु भनेको छ। अरु बेला हामीलाई सबै भ्यालु दिन्थ्यो, एंगल निकाल्नु भन्थ्यो। यो केसमा ठ्याक्कै उल्टो गरिदियो, एंगल दिदियो र अरु कुनै कोएफिसिएन्टको भ्यालु यहाँ निकाल्नु भनेर दियो। यहाँ के को भ्यालु निकाल्नु पर्ने छ हैन। फर्मुला लाउने चाहिँ त्यही हो है। ल सजिलो छ, त्यही फर्मुला लाउने हो अनि हामीले इक्वेसन तो सल्भ गरे जस्तै सल्भ गर्ने हो। गिवन इक्वेसन छ x² plus xy minus ky² is equal to 0। अब त्यसो यसलाई हामी कम्पेयर गरौँ। कम्पेयरिङ यसलाई मैले इक्वेसन 1 माने है। कम्पेयरिङ इक्वेसन 1 विथ केसँग कम्पेयर गर्नु पर्यो, x² plus 2hxy dy square is equal to 0। a को भ्यालु कति 1, b को भ्यालु कति -k, 2h को भ्यालु कति 1 हैन। y² को कोएफिसिएन्ट यहाँ -k छ, यहाँ b छ, त्यही भएर b भनेको -k। x² को कोएफिसिएन्ट यहाँ a छ, यहाँ k पनि छैन 1, त्यही भएर a भनेको 1। xy को कोएफिसिएन्ट यहाँ 2h छ, यहाँ k पनि छैन भनेको 1 छ, त्यही भएर 2h भनेको 1 भयो। सिम्पल तरिका है। अब h को भ्यालु निकाल्नु छ यहाँबाट। h को भ्यालु कति आउँछ 1/2। 1/2 आयो। लेखौं if theta be the angle between lines लेख अथवा pair of straight lines लेख, फरक परेन। मैले pair of straight lines चाहिँ लेखे। pair of straight lines then थीटा भनेको पेयर अफ स्ट्रेट लाइन्स हो भने हामीले के लेख्न पाउँछौं, tan थीटा भनेको +- 2 √h² - ab
divided by a plus b or tan theta भनेको tan 45 degree equals plus minus 2 root under h को भ्यालु कति छ 1/2 छ त्यही भएर 1/2 को स्क्वायर माइनस a into b a भनेको 1 छ b भनेको माइनस k छ डिवाइडेड बाइ a plus b a भनेको 1 b भनेको माइनस k छ त्यही भएर 1 माइनस k भयो ल और tan 45 डिग्री भनेको कति हुन्छ 10 45 degree is 1 sir. Plus minus 2 root under 1/2 को स्क्वायर भनेको 1/4 माइनस माइनस प्लस k डिवाइडेड बाई 1 माइनस k यो हिजो गरे जस्तो लाग्यो मलाई Yes sir, yes sir. प्लस माइनस 2 रूट अंडर अब यहाँ एलसीएम आयो 1 प्लस 4k बाई 4 डिवाइडेड बाई 1 माइनस k भयो अब यो 1 माइनस k गरे त मल्टिप्लाई हुन्छ 1 माइनस k नै हुन्छ 1 सँग मल्टिप्लाई हुँदा प्लस माइनस 2 रूट अंडर 1 प्लस 4k बाई 4 भनेको 2 को स्क्वायर भयो और 1 माइनस k इक्वल टु प्लस माइनस 2 रूट अंडर 1 प्लस 4k 2 को स्क्वायर में एउटा 2 बाहिर आयो यो 2 र यो 2 क्यान्सल 1 माइनस k इक्वल टु प्लस माइनस रूट अंडर 1 प्लस 4k अब स्क्वायरिङ गर अन स्क्वायरिङ बोथ द साइड्स स्क्वायर रुटलाई हटाउनको लागि हामीले स्क्वायरिङ गरेको है ल 1 माइनस k को होल स्क्वायर इज इक्वल टु प्लस माइनस रूट अंडर 1 प्लस 4k को पनि होल स्क्वायर यसको होल स्क्वायर a माइनस b होल स्क्वायर को फर्मुला आला a स्क्वायर भनेको 1 को स्क्वायर त्यो भनेको 1 माइनस 2ab 2 into 1 into k गर्दाखेरि 2k प्लस k स्क्वायर इज इक्वल टु प्लस माइनस को स्क्वायर भनेको प्लस नै हुन्छ रूट अंडर 1 प्लस 4k को स्क्वायर भनेको 1 प्लस 4k मात्रै भयो और 1 माइनस 2k प्लस k स्क्वायर अब यो 1 लाई त ल्याउँदा माइनस 1 4k लाई त ल्याउँदा माइनस 4k इक्वल्स 0 और यो प्लस 1 र माइनस 1 त क्यान्सल भइहाल्यो k स्क्वायर को मैले यो k स्क्वायर को मैले k स्क्वायर लेखे माइनस 2k र माइनस 4k भनेको कति हुन्छ माइनस 6k इज इक्वल्स टु 0 त्यसो भए k कमन आयो k माइनस 6 इज इक्वल्स टु 0 आइदर k इज इक्वल्स टु 0 और k माइनस 6 इज इक्वल टु 0 यहाँबाट k को भ्यालु कति आयो 6 आयो भनेपछि k को भ्यालु कति हुने रहेछ एउटा 0 अथवा और 6 हुने रहेछ हामीलाई फाइन्ड द भ्यालु अफ k भनेको थियो हामीले k को भ्यालु निकाल्यौं यो नै हाम्रो एन्सर भयो कुरा बुझ्यौ Yes sir. अब यस्तै खालको क्वेशनहरु पनि सोध्न सक्छ जस्तो अब तिमीलाई यहाँ इक्वेसन दियो x स्क्वायर प्लस xy माइनस ky स्क्वायर इज इक्वल टु 0 अब यहाँ अर्को पनि एउटा यस्तो इक्वेसन पनि दिन सक्छ 2x स्क्वायर प्लस kxy प्लस 3y स्क्वायर इज इक्वल टु 0 यो इक्वेसन पनि दिन सक्छ हैन यो इक्वेसन दिएर चाहिँ 2071 सालमा सोधेको छ यो क्वेशन चाहिँ 2072 मा सोधेको हो भने यो क्वेशन चाहिँ 2071 मा सोधेको छ एससीई मा सबै कुरा सर सेमै छ सर सबै कुरा सेम छ 45 डिग्री नै छ छन चाहिँ त्यो इक्वेसन मात्रै फरक छ अब इक्वेसन ए बी र एच को भ्यालु फरक हुन्छ त्यही अनुसार अब यसको के को भ्यालु आउँछ के को भ्यालु चाहिँ यसमा प्लस माइनस 7 आउँछ है के को भ्यालु यसमा एउटा प्लस 7 आउँछ अर्को माइनस 7 आउँछ यसको आन्सर ओके सर प्र्याक्टिस गरेर हेर्नु ल अब आजदेखि हाम्रो यो स्ट्रेट लाइनको क्वेशनहरु हामीले सकेका छौं अब अर्को नेक्स्ट क्लासमा हामी नेक्स्ट टपिक पढ्ने नै छौं त्यति दिनसम्मको लागि बिदा दिनु होला धन्यवाद